सूचना आयोग का माननीय सदस्यज्यू, प्रदेश सरकार का मन्त्रीज्यूहरू, प्रदेश सभा का सदस्यज्यूहरू, नगर का प्रमुख उपप्रमुख, गाउँपालिका का प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यस आयोजनासँग सम्बन्धित मन्त्रालयका सचिवज्यू र अन्य पदाधिकारी मित्रहरू, बहुत दुःखका साथ आफ्नो ड्युटी पुरा गरिरहनु भएका सम्पूर्ण सुरक्षाकर्मी भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरू, विभिन्न पार्टीका प्रतिनिधि साथीहरू र यस सभामा उपस्थित सञ्चारकर्मीजीहरू लगायत सम्पूर्ण महानुभावहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज यस ठाउँमा एउटा नयाँ अत्यन्तै महत्त्वपूर्ण, अनेक हिसाबले महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको शिलान्यास भएको छ, अर्थात् शुभारम्भ भएको छ। अनेक हिसाबले यो आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना, बहुद्देश्य दुईटा यसका मुख्य देखिने उद्देश्यहरू छन्। एउटा, प्रदेश नम्बर 2 का 12 देखि धनुषासम्मका जिल्लाहरूमा 1,85,000 लगभग 1,83,000 देखि 85,000 बिघासम्म सिँचाइ गर्ने, यसको क्याचमेन्ट एरिया भन्छ नि, सिँचाइको एरिया, यसले सिँचाइ पुर्याउने ठाउँ लगभग 1,83,000 देखि 85,000 बिघा, अर्थात् 122 हेक्टर जमिन। एउटा यसको उद्देश्य। अर्को, 21 मेगावाट विद्युत, 31 मेगावाट विद्युत यसै ठाउँमा पावर हाउस बनाएर यहीँबाट उत्पादन हुन्छ। हामी अहिले म अहिले जहाँ उभिएर बोलिरहेको छु त्यही ठाउँमा पावर हाउस हुन्छ, यहीँबाट विद्युत उत्पादन हुन्छ। यही बाटोभन्दा मास्तिरको भित्तोबाट सुनकोशीको पानी बोकेर मरिनमा पुर्याउनका लागि टनेल आउँछ र निस्किन्छ यहीँबाट पानी लिएर। त्यो पानी आएर यस पावर हाउसमा खस्छ, यहाँबाट 31 मेगावाट विद्युत निस्किन्छ र त्यो पानी मरिनमा जान्छ। यी दुईटा मुख्य देखिने प्रत्यक्ष उद्देश्यहरू हुन्, उपलब्धि हो। तर यसका उपलब्धि त्यति मात्रै छैनन्, तराईका खेतहरूको सिँचाइ मात्रै छैन। यो बाटोभरि जब 67 क्युमेक्स अथवा प्रति सेकेन्ड 67 स्क्वायर मिटर पानी प्रति सेकेन्ड यहाँबाट बग्छ, त्यसले चुरे क्षेत्र, मरिन बागमतीमा गएर मिसिन्दासम्मको क्षेत्र र बागमतीमा पानी बढेपछि त्यसले पार्ने यो रिचार्ज सिस्टम, यसले यसभन्दा दक्षिणको चुरे क्षेत्र र तराई क्षेत्रको जमिन मुनिको पानीको सतहलाई पनि माथि ल्याउँछ। यो धेरै अर्थपूर्ण आयोजना हो, जसले जमिन मुनिको पानीको सतह भासिएको छ त्यसलाई क्रमशः रिचार्ज गर्दै लगेर त्यो सतहलाई पनि यसले माथि ल्याउँछ। अर्थात् जुन रुखोपन जमिनमा देखिन्थ्यो त्यो रुखोपन अब रसिलोपनमा, सुखापन रसिलोपनमा, रुखोपन मलिलोपनमा र अनुर्वर र खुइलोपन देखिन्थ्यो त्यो हराभरापनमा, त्यसमा परिणत हुन्छ। अथवा यसको वातावरणसँग, इकोसिस्टमसँग, वन्यजन्तुहरूसँग, कीट पतङ्गहरूसँग, अनेक कुराहरूसँग यसको सम्बन्ध छ र यसले सकारात्मक प्रभाव पार्दछ।
त्यसकारण यो एउटा नहर मात्रै होइन, सिँचाइ मात्रै होइन, त्यस सिँचाइले पार्ने अन्य असरहरू, त्यो सिँचाइ खुदैले जमिन मुनिको पानीको सतहलाई फेरि माथि ल्याउँछ। अर्थात् यो आयोजना बहुद्देश्य तोकिएका दुईटा मूल उद्देश्य बाहेक अरू विभिन्न उद्देश्यहरू छन् यसका। यसले नजानिदो जस्तो अघि बालुन गाउने हाम्रा भाइ बहिनीहरूले गाउनुभयो, यसले पहाड र तराईको सम्बन्धलाई जोड्छ। यसले एउटा ठुलो कुराको जवाफ दिन्छ। केपी ओली भनेको मधेस विरोधी भनेर केपी ओलीलाई मधेसमा पस्न नदिने भन्थे। केपी ओली नपसे पनि पानी चाहिँ पसाइदिन्छ, खेत चाहिँ भिजाइदिन्छ। त्यहाँ केपी ओलीलाई पस्न नदिए हुन्छ, तर तपाईँहरूका खेतमा पानी चाहिँ पसाउँछ केपी ओलीले। तपाईँका सुखा खेतलाई चिसा चाहिँ बनाइदिन्छ केपी ओलीले। म मुख्यमन्त्रीज्यू मार्फत तराई मधेसमा खबर पठाउन चाहन्छु, केपी ओलीलाई पस्न नदिए पनि हुन्छ, तर पानी पस्न चाहिँ नरोक्नु होला। यो आयोजना पछि अर्को आयोजना सुनकोशी कमल डाइभर्सन, त्यसले लगभग 1,70,000 बिघा जमिनमा सिँचाइ गर्छ। धनुषादेखि लिएर पूर्वपट्टिको धनुषा, सिरा, सप्तरी यी जिल्लाहरूको 1,70,000 बिघा जमिन सिँचाइ गर्छ। प्रदेश नम्बर 2 का किसानहरू अहिले मलाई जान नदिए केही छैन, तर अब तराईमा त्यस्तो अवस्था छैन। तराईका जनताले देखिसके, बुझिसके, आँखा खुलिसक्यो। अब त्यस्तो अवस्था छैन, तर पनि केही छैन, मलाई कुनै हतारो छैन। कमलबाट पनि नहर, सुनकोशी कमल डाइभर्सनबाट अर्को 1,70,000 जमिनमा पनि सिँचाइ पुर्याइसकेपछि मूलतः तराईको कमला, सुनकोशी कमला डाइभर्सनबाट 1,70,000 बिघा जमिनमा थप सिँचाइ भइसकेपछि त्यहाँ राजनीतिक पार्टीहरू चाहिँदैन, जनताले आफै गेट बनाउँछन्, जनताले आफै नगरा बजाउँछन्। पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसकेका छ, केही ठाउँहरू बाँकी छन्। लगभग 65% बनेको छ, अब 35% जति केही आरक्षीहरूले गर्दाखेरि बाँकी छ। अर्थात् यो सिन्धुलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। रामेछाप निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मेरो पानी मेरो खोलो भनेर नचाहिँदै नारा लगाउनु भएन। यो देश हाम्रो हो, हामीले एक ठाउँको पानी अन्त लगेर, एक ठाउँको बिजुली अन्त लगेर हामीले प्रयोग गर्नुपर्छ। तपाईँ हामी विचार गरौँ त, अहिले हामीले सास फेरिरहेको हावा कहाँ कहाँबाट कहाँ पुगेको छ, कहाँ कहाँबाट आएको छ। मान्छेले सक्थे भने यो पनि पर्तिर पर्खा लाएर छेक्थे, नसकेर हावा चलिरहेको छ नि, यो चाहिँ नसकेर। तर तपाईँहरूले कमसेकम यो बुद्धि लिनु भएन। सिन्धुली हाम्रो हो, रामेछाप हाम्रो हो, सुनकोशी हाम्रो, मरिन हाम्रो हो, तराई मधेस हाम्रो हो, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, सिरा, सप्तरी सबै हाम्रा हो। रौतहट हाम्रो हो। फेरि रौतहट छुट्यो भने मन्त्रीजी मेरो त जिल्लै छोडिदियो भन्न बेर छैन। रौतहट हो नाछुटी। अब यी जिल्लाहरूमा हामी तराईमा सबै जिल्लामा सिँचाइ पुर्याउँछौँ। यसको अर्थ यसको बहुपक्षीय बहुआयामिक उद्देश्य छ। तराईमा यो नहर हामी यो सिँचाइ प्रबन्ध हामी अनौठो ढङ्गले गर्दैछौँ। एउटा खोलाबाट, नहरबाट अर्को खोलामा हाल्छौँ।
खोलै खोला जान दिन्छौँ। यो मरिनै मरिन बगेर जान्छ, बागमतीमा मिसिन्छ, बागमतीमा बाँध बाँधेर अनि हामी नहरको प्रबन्ध गर्छौँ। यो यहाँबाट नै नहर लाने होइन, खोलामा हाल्छौँ अनि नहर लान्छौँ। प्रदेश नम्बर 2 मा लगभग यस्तो हरियो दृश्य देख्न पाइँदैन। प्रदेश नम्बर 2 प्रदेशहरूमध्ये वन जङ्गलको सन्दर्भमा निकै पछाडि छ। यसलाई हामीले अब बगैँचा, फलफुलको बगैँचा लगाएर बगैँचामय प्रदेश बनाउँछौँ। आँपका बगैँचा, लिचीका बगैँचा, फलफुलका बगैँचा, मेवाका बगैँचा आदि, कटहरका बगैँचा, यस्ता बगैँचै बगैँचा, जसले गर्दाखेरि खेती पनि हुन्छ, वन पनि हुन्छ, रुख पनि हुन्छ, हरियाली पनि हुन्छ, वातावरणको संरक्षण पनि हुन्छ र मरुभूमिकरणबाट देश जोगाइन्छ पनि। यसको बहुआयामिक र त्यस्ता फलफुलहरू विशाल मात्रामा उत्पादन गरेपछि हामी ती फलफुललाई विदेश पनि लान सक्छौँ, विदेश लगेर निर्यात गरेर बेच्न सक्छौँ। हामी खालि आयात होइन, अघि भर्खर हाम्रो शहरी विकास मन्त्रीजीले भन्नुभयो हामी आयातकर्ता उपभोगकर्ता भएका छौँ। अब उत्पादनकर्ता र निर्यातकर्ता देशको रूपमा हामी केही वर्षभित्र नेपाललाई चिनाउने त्यो जमर्को गरिराखेका छौँ। यो समय आउन धेरै लाग्दैन, लगभग 5 वर्षभित्र हामी यो अवस्था ल्याइसक्छौँ कि हामी आयातकर्ता र उपभोक्ता मात्रै होइन, उत्पादक र निर्यातकर्ता हौँ भन्ने हामी परिचय दिन चाहन्छौँ। त्यो सम्भव छ। हामी जस्तो भूबनौट छ, जस्तो भूभाग छ, त्यस अनुसारको कृषि, त्यस अनुसारको कृषिजन्य उद्योग यस ठाउँमा मलाई एकदम खुसी लागेको छ। यो सिन्धुली जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। अघि पनि सिन्धुलीको गाथा, पहिले हामी आउँदा आउँदै भाइ बहिनीहरूले राम्ररी पञ्चे बाजा नौमती बाजामा बजाइरहनु भएको थियो, सिन्धुली गढिनी घुमेर हेर्दा भन्ने गीतको धुन। अहिले पछि सिन्धुलीको महिमा गाउने गीत र नृत्य पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। वास्तवमा सिन्धुली गढी ऐतिहासिक थलो हो, जहाँ हाम्रो देशको रक्षाका लागि हाम्रा पूर्वजहरूले वीरता प्रदर्शन गरेका थिए, बलिदानको कीर्तिमान राखेका थिए र आज नेपाली सेनाले त्यसलाई एउटा ऐतिहासिक सङ्ग्रहालय, देशको प्रतिरक्षा सम्बन्धी सङ्ग्रहालय हामीले धेरै गुणा बलियो, दुनियाँमा कहिल्यै पनि घाम नअस्ताउने भनेको साम्राज्य, त्यस्तो साम्राज्यसँग लडाईँ लडेका थियौँ। सेना मात्रै होइन, जनता पनि लडेको थियो। जनता मात्रै होइन, भनाइअनुसार अरिङ्गाल पनि लडेका थिए। यस्तो यो देशभक्तिपूर्ण वीरगाथाले भरिएको ठाउँ, आजको जुनारको राजधानी भनेर चिनिने जिल्ला, अब यो जिल्ला त साह्रै ठुलो पानी दाता जिल्ला हुने हो। यसले प्रति सेकेन्ड 67 क्युमेक्स पानी त दान गर्छ तराईलाई। त्यस्तो दाता जिल्ला पनि हो। यसको प्रतिफल यहाँ मानिसहरूले रोजगारी प्राप्त गर्नेछन्। यहाँ मरिन आसपासमा कृषि र फलफुलको विकास हुनेछ। हामी क्रमशः नदी नियन्त्रण गर्दै जानेछौँ। नदी उकासका जमिनलाई हामी सदुपयोग गर्नेछौँ। मदन भण्डारी राजमार्ग यहीँबाट गइरहेको छ। देख्न नखोज्नेहरूले यो अगाडिको पुल पनि देख्दैनन्। देख्न नखोज्नेहरूले हामी मास्तिरको डिलबाट गएको मदन भण्डारी राजमार्ग पनि देख्दैनन्। देख्न नखोज्नेहरूले अरू विकासहरू भएको पनि देख्दैनन्। तर अब जनतालाई अल्मल्याउन कसैले सक्दैन, किनभने एक ठाउँमा सिन्धुलीको यस
नाम बिर्सिएँ यस ठाउँको, के टार अरे, कुसुम टार। यस कुसुम टारको यहाँको मान्छेलाई आएर झुक्क्याउन सकिँदैन। यहाँ पावर हाउस बन्दैछ, त्यहाँबाट टनेलबाट पानी निस्किँदैछ, यताबाट फेरि पानी मरिनमा फालिँदैछ, मरिनका किनारहरू बाँधेर लगिन्छ बागमतीमा, बागमतीका किनारहरू बाँध्दै लगिन्छ तल बाँधसम्म, र बाँधबाट पानी दुईतिर वितरण गरिन्छ। यस स्थितिलाई यहाँका जनताले देख्नुभएको छ। अरू यसका आसपासका प्रतिफलहरू तपाईँहरूले देख्नुभएको छ। अघि भर्खर मुख्यमन्त्रीजीले भन्नुभयो 11वटा पुल यहाँ लामा लामा पुलहरू समेत बनेका छन्, ठुला पुलहरू पनि बनेका छन्, सडक पुलहरू, सडक निर्माण भइरहेको छ। तपाईँहरूको एउटा समस्या यहाँ सिन्धुलीको मलाई थाहा छ, मैले पहिलेदेखि भनेको छु। म यहाँ आउँदाखेरि सिन्धुलीमा पनि मैले भनेको थिएँ, सहरबाटै बाटो लानुपर्छ भन्ने केही छैन, सहर तर्काएर बाटो लानुहोस्। यहाँका जनताको माग त्यो छ, त्यसमा विवाद नगर्नुहोस्। मेरो आग्रह छ सहर तर्काएर बाटो लाने, सिद्धियो नि। सरकारले उचित मुआवजा दिने, जमिनको मुआवजा दिन्छ। सहरमा बाटो छँदैछ, त्यसलाई आवश्यक पिच गरौँला, सहरको सौन्दर्यकरण गरौँला। तर सहरका घरहरू भत्काइरहनु पर्ने आवश्यकता छैन, त्यसलाई अलिकति तर्काएर बाटो मोडेर लगे हुन्छ। अहिले पनि समय छ, त्यो काम गरिनेछ। म यस कुरामा विवाद नगरेर सहरबाट बाहिरबाट, सहर नभत्काइकन बाहिरबाट बाटो तर्काएर लिएर जान, अलिकति रुट बदल्न, एलाइनमेन्ट अलिकति चेन्ज गर्न म सडक विभागलाई पनि भनौँला, सहरी विकास यो पूर्वाधार विकास मन्त्रालयलाई पनि भनौँला, मन्त्रीजीलाई पनि भनौँला। म यहाँका विकासका सम्भावनाहरू, यहाँका फलफुल खेतीका सम्भावनाहरू, जुनार खेतीका सम्भावनाहरू, बेलका कलेक्सनका र खेतीका सम्भावनाहरू, त्यसको जुस, मार्मेलस जुस चिनी नहालिकन बनाएर बेच्नुभयो भने त्यो औधी धेरै राम्ररी बिक्छ। चिनी हालेपछि महँगोमा बिक्छ, किनभने त्यो थोरै हालेर धेरै पानी हाल्दा पनि गुलियै हुन्छ, मान्छे अल्मलिन्छ अलिकति, त्यस कारण बेच्नु सजिलो हुन्छ चिनी हालेपछि। चिनी नहाली बेच्नुभयो भने त्यो असाध्यै हितकर, असाध्यै गुणकर, असाध्यै लाभकर, फाइदाकर हुन्छ। बरु चिनी नहालिकन महँगोमा बेच्नुहोस्। व्यापारिक टेक्निक के लाउनुपर्छ मैले सिकाउने कुरा होइन, म भन्दिनँ ती कुराहरू। व्यापार मैले गरे पनि छैन, मलाई थाहा पनि छैन, तपाईँहरूले जान्नुहुन्छ। तर मैले व्यापार मात्रै होइन, नेपाली जनताको स्वास्थ्य, नेपालबाट निर्यात गरिने वस्तुको महत्त्व मान्छेले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बुझुन् कि मार्मेलस जुस, साँच्चैको बेलको जुस कस्तो हुन्छ, त्यसको के फाइदा छ भन्ने कुरा उनीहरूले उपभोग गरेर थाहा पाउन्, जानुन्। बेलको महत्त्व के हो, बेलको रुख, बेलको दाना, बेलको गुदी, बेलको रस, बेलका पात, यी खाद्य मात्रै होइन पूज्य पनि छन्। यसको पनि यो क्षेत्र महत्त्वपूर्ण यो उत्पादक थल हो। जे होस्, यस ठाउँका विकासमा सरकारको ध्यान गएको छ र जान्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू ठाउँहरूमा देशभरि तपाईँहरूलाई थाहा छ, यो हामी दोस्रो यस्तो ठुलो आयोजना यहाँ सुरु गर्दैछौँ। यसभन्दा अगाडि गत वर्ष हामीले भेरी बबई डाइभर्सनको टनल ब्रेक गरिसकेका छौँ, त्यो सुरुङ खनिसकेर त्यसलाई तोडिसकेका छौँ। अब त्यसका बाँकी कामहरू पुरा गरेर छिटै नै बर्दिया, बाँके जस्ता जिल्लाहरूमा सिँचाइ पुर्याउनु छ। म आग्रह गर्न चाहन्छु, हामी यो कार्यमा जो संलग्न छौँ, यसलाई जति समयभित्र हामीले सम्पन्न गर्ने भनेका छौँ, त्यति समयभित्र त्योभन्दा अगावै सम्पन्न गरेर देखाउँ। किनभने एक दिन पनि ढिला हुनु भनेको, एक दिन ढिला भयो भने प्रति सेकेन्ड 67 क्युबिक मिटरका दरले पानी सप्लाईमा कमी हुन्छ
त्यसले पुर्याउने सिँचाइमा कमी हुन्छ, त्यसले दिने प्रतिफलमा कमी हुन्छ, 31 मेगावाट विद्युतमा कमी हुन्छ। त्यसकारण यो आयोजना पुरा गर्ने भनेको टनेल खन्ने मात्रै होइन, टनेल खन्ने, टनेलबाट पानी छोड्नेसँगै पावर हाउस चल्ने, पावर हाउस चल्नसँगै ट्रान्समिसन लाइनहरू तयार हुने। कति 31-32 कति किलोमिटर, 44 किलोमिटरको ट्रान्समिसन लाइन। यहाँ विद्युत गृह तयार भइसक्यो, टर्बाइन घुमाउन पाइएन किनभने ट्रान्समिसन लाइन छैन, विद्युत उत्पादन गरेर के गर्ने। त्यस्तो नहोस्, कामहरू संयोजित ढङ्गले एकैचोटि बाटो, एकैचोटि ढल, एकैचोटि बाटा छेउको नाली, एकैचोटि पहिरो जाने ठाउँमा पक्की गर्ने काम, यी सबै कामहरू सँगसँगै लानुपर्छ। त्यसै गरेर सिँचाइ, विद्युत, सिँचाइका निम्तिका आवश्यक नहर, यहाँबाट पानी छोडिसक्दाखेरि हामीले सिँचाइ कहाँ कहाँ पुर्याउने हो, त्यसकारण पानी बोक्ने कमसेकम नहर चाहिएन, त्यो नहर पनि त्यहाँ सँगसँगै तयार हुनुपर्छ। त्यसकारण यता टनेल खनिँदै गर्छ, यहाँ पावर हाउस बन्दै गर्छ, ट्रान्समिसन लाइन बन्दै गर्छ, नदी नियन्त्रणको काम हुँदै गर्छ, उता बाँध बन्दै गर्छ र सँगसँगै हामीले नहर पनि खनिसक्नुपर्छ। उहाँबाट पानी छोडिसक्दाखेरि विद्युत पनि निस्किने, विद्युत बोक्ने ट्रान्समिसन लाइन पनि तयार भइसक्ने, पुर्याउने वितरण गर्ने ठाउँमा पुर्याइसक्ने र पानी छोड्ने बित्तिकै खेतमा पानी पुग्ने गरी सबै संरचनाको संयोजित ढङ्गले तयारी हुनुपर्छ। त्यसकारण यस कार्यमा संलग्न सबैले, यी सबै पक्षको संयोजित काम गर्ने हुनसक्छ। यसभित्र अरू विभिन्न खालका कुराहरू होलान्, अरू विभिन्न कुराहरू यसभित्र पर्लान्, ती सबै कुराहरूलाई संयोजित ढङ्गले सम्पन्न गर्ने र यो भएन त्यसकारण यो भयो, यो पुरा भएन त्यसकारण त्यो भएन, ट्रान्समिसन लाइन छैन विद्युत उत्पादन गर्न सकिएन आदि कुराहरू नहुन्। ट्रान्समिसन लाइन छ, विद्युत त उत्पादन भयो, खोलाबाट पानी बगै छ, बाँध छैन, त्यस्तो नहोस्। यत्रो खर्च गरेर पानी खोलामा बगाउन मात्रै होइन, बाँध बाँधेर खेतमा पुर्याउनका लागि ल्याएको। त्यसकारण खेतमा पुर्याउनका लागि त्यसले बागमती नदी नियन्त्रणको काम पनि, बागमती नदीको विनाशलाई न्यून गर्ने कुरा पनि यस आयोजना सँगसँगै अगाडि बढाएर लिएर जानु। त्यसकारण सुनकोशी मरिन डाइभर्सन, सुनकोशी मरिन बागमती डाइभर्सन, त्यसबाट हुने सिँचाइ, यी सबै कुराहरूको तालमेलका साथ काम हुन सकोस्। हामी पुराना हाम्रा गौरवपूर्ण इतिहासको रक्षादेखि आधुनिकतासम्म, आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल त्यो निर्माण गर्ने, सभ्य र सुसङ्गत नेपाल निर्माण गर्ने मान्छेहरू, नेपाली मान्छेहरू, सभ्य मान्छेहरू, सुशिक्षित मान्छेहरू, स्वस्थ मान्छेहरू र अत्यन्तै भलाद्मी इमान्दार मान्छेहरू, अत्यन्तै सभ्य मान्छेहरूको बसोबास भएको देश यो नेपाल। वातावरण अत्यन्तै राम्रो, मानवीय सामाजिक वातावरण, राजनीतिक वातावरण, आर्थिक वातावरण, कामको वातावरण, प्राकृतिक वातावरण, मानिस र वनको सम्बन्ध, मानिस र जीवजन्तुको सम्बन्ध, मानिस र प्रकृतिको सम्बन्ध, प्राकृतिक स्रोतहरू र मानिसको सम्बन्ध आदि कुराहरू, यी सबैको अत्यन्त सन्तुलन भएको, यी सबै पक्षहरूलाई बुझेको, सबैका बीचमा सन्तुलनकारी ढङ्गले अगाडि बढ्ने एउटा उन्नत स्तरको सोच भएको समाज नेपाल, जसलाई हामीले राष्ट्रिय आकाङ्क्षाको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। हाम्रा हरेक बालबालिकाको अनुहारमा मुस्कान हुनुपर्दछ। हाम्रा हरेक बालबालिकाले राम्रो, उनीहरूको विकासका लागि, शारीरिक र मानसिक विकासका लागि आवश्यक पर्ने सन्तुलित, पर्याप्त, उचित खाना खान पाउनुपर्दछ। पेट भर्ने मात्रै कुरा होइन, स्वस्थ र सन्तुलित खाना हाम्रा बालबालिकालाई खुवाउने प्रबन्ध गर्नुपर्दछ। त्यसका लागि शिक्षाको विकास, चेतनाको विकास, आर्थिक समृद्धि, रोजगारीका अवसरहरूको सृजना,
हरेक मान्छेसँग आम्दानी होस्, हरेक मान्छेसँग बचत होस्। त्यस प्रकारको समाज हामीले निर्माण गर्न चाहेका छौँ। हरेकसँग बैंक खाता होस्, हरेकसँग बचत होस्, हरेकले सामाजिक सुरक्षाप्रति ढुक्क हुने स्थिति होस्। बुढेसकालमा मेरो के होला त्यो चिन्ता गर्न पर्दैन। अहिले देशमा 100 रुपियाँ प्रति महिनाबाट अहिले 3000 हामीले पुर्याएका छौँ। यो अझै बढाउँछौँ मैले भनेको छु। ज्येष्ठ नागरिक र अरू सामाजिक सुरक्षा भत्ता 51 सालमा 100 रुपियाँ महिनाबाट हामीले सुरु गरेका थियौँ। अहिले महिनाको 3000 हामीले पुर्याएका छौँ। केही समयभित्रै महिनाको 5000 पुर्याउँछौँ भनेर हामीले भनेका छौँ। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, अन्धा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बेसहारा व्यक्तिहरू, यो सबैका लागि हामीले सामाजिक सुरक्षाको प्रबन्ध गरेका छौँ। ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको निःशुल्क जीवन स्वास्थ्य बिमाको व्यवस्था गरेका छौँ। 1 लाखसम्म। खाता खोल्न पनि केही गाह्रो छैन। खाता खोल्न 100 रुपियाँ ब्याङ्कले दिन्छ, सरकारले दिन्छ। खाता पनि खोल्न पैसा लाग्दैन, आफै खाता खुल्छ। तपाईँले आफ्नो नागरिकता दिनुपर्छ, खाता खुल्छ स्वास्थ्य बिमा। 1 लाखसम्मको उपचार अहिले ज्येष्ठ नागरिकहरूलाई गाह्रो विषय होइन, त्यो सरकारले बन्दोबस्त गरिदिएको छ। योगदानका आधारमा सामाजिक सुरक्षा अब स्थायी कर्मचारीहरूको मात्रै कुरा होइन, अस्थायी र विभिन्न क्षेत्रहरू, औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, जहाँ काम गर्ने भए पनि कामको ज्यालाको निश्चित प्रतिशत योगदानमा जान्छ र त्यसबाट सामाजिक सुरक्षाको आधार खडा हुन्छ। त्यो प्रबन्ध सरकारले गरेको छ। बिमाको व्यवस्था बढाएको छ र 28 लाखभन्दा बढी व्यक्तिहरू बिमित भइसकेका छन्। तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, यस सरकारले, तपाईँहरू कहाँ पनि आयो होला अस्ति एउटा टोली सडक मानवहरू खोज्दै, अलपत्र परेका, सहारा नभएका मानिसहरू कोही कहीँ अलपत्र परेका छन् भने नजिकको जनप्रतिनिधिलाई बताइदिनुहोस्, प्रहरीलाई बताइदिनुहोस्, कसैलाई बताइदिनुहोस्। कोही पनि अलपत्र नेपालमा पर्न पाउँदैन, किनभने यस देशमा जनताको सरकार छ। अब पहिले जस्तो सडकमा मान्छे अलपत्र परेको, लडिरहेको, झिगा भन्किरहेको, घाउमा सडिरहेको, हेर्ने, देख्ने, उठाउने कोही नभएको, गनाउँछ कोही छेउमा नजाने, घावै घाउ छ, कागले आएर ठुङ्छ, त्यस्तो अवस्थामा मान्छे अब सडकमा रहनु पर्दैन। सरकार छ यस देशमा, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सरकारले काम गरिरहेको छ। त्यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अब देश विकासको बाटोमा अगाडि बढ्यो। जनताको सुरक्षा गर्ने अवधारणा सरकारले ल्यायो। विकासका विभिन्न आयोजना र योजनाहरू अगाडि बढायो सरकारले। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। हामी 4G सेवा सबै ठाउँमा पुर्याउन लागिरहेका छौँ, अप्टिकल फाइबर बिछाउन लागिरहेका छौँ, नागरिक एप्स विकास गरेका छौँ। अब अड्डा अदालत गइरहनु पर्दैन, तपाईँले आफ्नो मोबाइलबाट थुप्रै काम गर्न सक्नुहुन्छ नागरिक एप्स मार्फत। तपाईँका छोराछोरीहरूलाई अब बिस्तारै हामी निःशुल्क पढाइ र पाठ्य पुस्तक उपलब्ध गराउने मात्रै होइन, कम्प्युटर, ल्यापटपहरू स्कुलमा या विद्यार्थीहरूलाई उपलब्ध गराएर काठमाडौँका राम्रा स्तरीय विद्यालयका शिक्षाहरू सोझै गाउँका विद्यालयहरूसम्म पुर्याउने त्यो प्रबन्ध हामी गर्दैछौँ। यस्ता विकासका थुप्रो कामहरू हामी गरिरहेका छौँ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। अब देश विकासको बाटोमा अगाडि बढ्यो, यसलाई कसैले रोक्न सक्दैन। देशको राजनीतिको बारेमा तपाईँहरूलाई अलिकति चिन्ता होला, चिन्ता नलिनुहोस्। यस देशमा 50 वर्ष अगाडि, केही वर्ष अलिकति युवाकालमा मैले राजनीतिक क्षेत्रमा काम गरेपछि यस्तो पाराले राजनीति हुँदैन, यस्तो पाराले देश बन्दैन भनेर एउटा नयाँ पार्टी निर्माणको, आन्दोलन निर्माणको र एकता र एकीकरणको एउटा अभियान अगाडि बढाएको थिए। बीचबीचमा
हाम्रा प्रयासहरूमा प्रहार हुन्छ। हाम्रा प्रयासहरूमा हामीले हुर्काएको बिरुवालाई कहिले हावाहुरी आएर हाँगा भाँचिदिन्छ, फेरि पलाउँछ। कहिले अलिकति पहिरोले भत्काइदिन्छ, हामीले बनाएको पर्खा हो, फेरि हामी बनाउँछौँ, त्यसले केही फरक पार्दैन। सधैँ सबै मान्छे, तपाईँहरूले सुन्नुभएको छ, स्वर्गतिर हिँड्दाखेरि जाँदाखेरि युधिष्ठिरहरू स्वर्गतिर लागेछन्, हिमालतिर जाँदै गर्दा पहिले सहदेव ढल्यो, अर्को नकुल ढल्यो, अर्को अर्जुन ढल्यो, अर्को भीम ढल्यो। केही मान्छे ढल्दै जाँदा रहेछन्, युधिष्ठिर एक्लै परे। कहिले कहिले त्यस्तो हुन्छ, तर यो त्यस्तो स्वर्ग जाने जस्तो कुरा होइन। हामी एउटा ढलो भने 10 वटा, एउटा ढलो भने 100 वटा, एउटा उछिट्टियो भने 1000 वटा भएर निस्किन्छ। हामी एउटा बिरुवा मासियो भने हजारौं बिरुवा भएर निस्किन्छौँ, किनभने हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली छ। जीवन शर्मा भन्ने एकजना गायक कलाकार हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भन्छ। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न, केही पिलोहरू उछिटिएर जान्छन्, निचोरिएर जान्छन्, चिन्ता गर्नु पर्दैन। आन्दोलन फेरि सशक्त भएर देश बनाउने उद्देश्यमा, देशलाई समृद्ध बनाउने उद्देश्यमा अगाडि बढ्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा यी प्रयासहरू, राष्ट्र निर्माणका यी प्रयासहरू, विकासका यी प्रयासहरू, शिक्षाका क्षेत्रका, स्वास्थ्यका क्षेत्रका यी प्रयासहरू तपाईँहरूले देख्नु भएको छ। भुइँचालो भन्दा पछि 2 लाख जनतालाई जमिन घर केही नभएकालाई हामीले जमिन सहित घर बनाएर उपहार दिएका छौँ 2 लाखलाई। प्रदेश नम्बर 2 को मुख्यमन्त्रीजीलाई थाहा छ, परारको साल एउटा भुमरी आयो, चक्रवात, त्यसले 869 घर 869 घर उडाइदियो। नेपाली सेनालाई हामीले भन्यौं, नेपाली सेनाले तत्काल केही महिनाभित्रै 869 घर टोयलेट बाथरुम सहितका पक्का घरहरू बनाएर जनतालाई हस्तान्तरण गर्यो। अहिले हामीले भूकम्पबाट भत्किएका 7 लाख घरहरू निर्माण गरेर जनतालाई दिइसकेका छौँ। थुप्रै पुनर्निर्माणका कामहरू, विद्यालयहरू, कलेजहरू तिनीहरूको निर्माण गरेका छौँ। म यहीँ पारिपट्टि रामेछाप हेर्न आएको थिएँ, रामेछापको डाँडामा पनि आएको थिएँ, उता चुचुरेमा, अरू ठाउँहरूमा म पुगेको थिएँ र पुनर्निर्माणका कामहरू अहिले तपाईँहरूले त्यहाँ आएका भिन्नताहरू पहिलेका भन्दा राम्रा, पहिलेका भन्दा बलिया, किनभने हामीले अझ राम्रो बनाऊ भन्ने नारा दिएका थियौँ, बिल्ड बेटर भन्ने, अझ राम्रो बनाउने। तपाईँहरूलाई थाहा छ, अहिले धरहरा पहिलेको भन्दा अझ मजबुत, अझ सुन्दर धरहरा हामी निर्माण गर्दैछौँ। रानी पोखरी जस्ताको तस्तै रानी पोखरी हामी निर्माण गर्दैछौँ। अरू थुप्रै यस्ता कामहरू कति हो कति। यी 3 वर्षहरूमा देशले आश्चर्यजनक प्रगति गरेको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अस्ति एक दिन मात्रै, केही दिन अगाडिको मात्रै कुरा हो, हामीले एकै दिनमा उति बेलै 309 वटा अस्पतालको शिलान्यास एकैचोटि देशभरि गर्यौं। अस्ति 16 गतेका दिन मैले झापामा मात्रै 5 वटा निर्माण भइसकेका पुलहरू उद्घाटन गरेँ र 31 वटा सडक पुलहरू, यस्ता पुलहरू 31 वटा सडक पुलहरू शिलान्यास गरेँ एकै दिन। 5 वटा निर्माण भइसकेर उद्घाटन, 31 वटा निर्माणका लागि शिलान्यास। यो रफ्तारमा एक ठाउँ मात्रै होइन, देशव्यापी रूपमा काम भइरहेको छ। देशव्यापी रूपमा हामीले अस्तिका दिन होइन, 232 वटा सन्थाल जातिको लागि 232 वटा घरहरू निर्माण गर्न अस्तिका दिन मात्रै शिलान्यास गर्यौँ।
37वटा घर अस्तिका दिन मात्रै अर्को नगरपालिकामा 37वटा निर्माण गरेर घर पनि जमिन पनि केही पनि नभएका जनतालाई 37वटा घर निर्माण गरिसकेर हस्तान्तरण गर्यो। हजारौं घर अब निर्माण भएर त्यही ठाउँमा हस्तान्तरण हुँदैछ। सन्थाल जातिका लागि र 17 जना उराउ जातिका लागि, 17 परिवारका लागि 232 घरहरू निर्माण गर्ने योजनाका साथ हामीले अस्तिका दिन मात्रै शिलान्यास गर्यौँ। यस्तो देशभरि भइरहेको छ। हामीले टिनका छानाद्वारा खर र फुसका छानाहरू विस्थापित गरेका छौँ। मैले अघि भने हामी पुरानादेखि नयाँ, पुरानामा हामीले लगभग 96 वर्ष अघि, कति यस्तै वर्ष अघि बनेको सुरुङ 104 वर्ष अघि, 104 वर्ष 104 वर्ष अघि बनेको सुरुङ, त्यसलाई अहिले नयाँ एउटा इतिहासको रूपमा त्यसको संरक्षण गर्न त्यो टेन्डर लागिसकेको छ र निकट भविष्यमा हामीले चुरे क्षेत्रमा यता पथलैयाबाट उसमा जाँदा, हेटौँडा जाँदा बाटोमा चुरे क्षेत्रमा देख्नेछौँ कि 104 वर्ष अगाडिको सुरुङ हामी पुनर्निर्माण गर्दैछौँ। यस्ता थुप्रै कामहरू हामी अब आधुनिक नेपालतर्फ, विद्युतीकरणतर्फ, इलेक्ट्रिक बसहरू सञ्चालन गर्ने, यो आगामी तिहारदेखि इलेक्ट्रिक बसहरू सञ्चालन गर्ने त्यो अलिक ठुलो स्केलमा गरेका छौँ। काठमाडौँमा अहिले पनि केही विद्युतीय गाडीहरू, केही विद्युतीय बसहरू चल्न सुरु गरिसकेका छ। अब प्रदेश नम्बर 3 सरकारले ठेक्का आह्वान गरिसकेका छ। के अरे बागमती, आजकल प्रदेश 3 चाहिँ बागमती भयो, 2 चाहिँ 2 नै छ। 2 पनि अब जानकी प्रदेश, सरदेश, जनक प्रदेश के हुन्छ। खैर, यी प्रदेशहरू आफ्ना आफ्ना ढङ्गले अगाडि बढ्दैछन् र यहाँ म सरकारमा आएपछि नै जनकपुर चक्रपथ, तराईका सहरहरूमा ढलको योजना आदि नयाँ कार्यक्रमहरू, नयाँ सफाई अभियानहरू यस्ता सुरु गरिएको छ। सहरीकरणको सम्बन्धमा अघि भन्नुभयो, सहरीकरण, सहरलाई आधुनिकीकरण गर्ने पहिलोपल्ट म प्रधानमन्त्री हुँदा 50 करोड हरेक नगरपालिकालाई दिएर सहरीकरणका कामहरू अगाडि बढाऊ भनेका थियौँ। अहिले पनि हामीले अरबौंको आयोजनाहरू सहरीकरणका लागि छुट्याएका छौँ। सहरमा पूर्वाधारको निर्माण, सहरी विकास, सहरी सौन्दर्यकरण आदि कुराहरू, उद्योगहरूको क्षेत्रमा गएको 10 गतेदेखि गएको 16 गतेसम्म 1 हप्तामा 7 दिनमा हामीले 10 गते मैले कञ्चनपुर जिल्लाको दैजीमा औद्योगिक क्षेत्रको शिलान्यास गरेर आएँ र समापन गरेँ 16 गते। 7 प्रदेशमा 8वटा क्षेत्रहरू निर्माण भए, औद्योगिक क्षेत्रहरूको सुरुवात गरियो। झापामा सबभन्दा ठुलो 2100 बिघा जमिनमा औद्योगिक क्षेत्रको शिलान्यास गरियो। हामी उद्योगतर्फ त्यसै गरी अगाडि बढ्दैछौँ, पर्यटनतर्फ अगाडि त्यसै गरी बढ्दैछौँ, अरू विभिन्न क्षेत्रमा बढ्दैछौँ। त्यसकारण म तमाम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब हिजोका जस्ता दुःखका दिन गए। दुर्गम ठाउँहरूमा केबल कारहरूबाट हामी डाँडा डाँडामा पनि केबल कार पुर्याउने ती कामहरू गर्दैछौँ। केबल कारलाई ढुवानी र यातायात, मनोरञ्जन, तीर्थाटन अनेक कामहरूमा प्रयोग गर्न सक्छौँ। त्यसका लागि हामी काम गरिरहेका छौँ। त्यसर्थ मैले अब धेरै समय नल्याउँ, आज अत्यन्तै महत्त्वपूर्ण काम हामीले यस ठाउँमा गरेका छौँ। यसको बहुउद्देश्य आयोजना भनेका छौँ हामीले। मुख्य उद्देश्य, प्रकट उद्देश्य, बाहिर देखिने खालका उद्देश्य र भित्र यसका बहुआयामिक, साँच्चै नै बहुआयामिक उद्देश्यहरू, यसका फाइदाहरू,
यी कुराहरूको सम्बन्धमा मैले अघि संक्षिप्तमा भने। यस्ता आयोजनाहरू हामी बनाउँदै गएका छौँ, अरू विभिन्न प्रकारका आयोजनाहरू हामी ल्याउँदै जान्छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबैलाई, अब त्यस प्रकारका दुःखका कष्टका दिनहरू गए। हामीले गएको 1 वर्ष भ्याक्सिनको महामारीमा बिताउनु पर्यो, जसले गर्दा हाम्रो सामाजिक जनजीवनमा, हाम्रो शिक्षामा, हाम्रो स्वास्थ्यमा, हाम्रो व्यवसायमा अनेक कुराहरूमा प्रतिकूल असर पर्यो, हाम्रो अर्थतन्त्रमा प्रतिकूल असर पर्यो। तर पनि दुनियाँका धेरै धेरै देशहरूभन्दा हामी कमसेकम 100मा एउटा दुईटा भन्दा कम देशमा पर्छौँ कि अत्यन्तै राम्रो गरेको। नेपाल सरकारले कोरोना फैलिन नदिनका लागि जनचेतना जगाउने, प्रभावकारी कामहरू गर्ने, कोरोना अस्पतालहरू, स्वास्थ्य परीक्षण गर्ने ठाउँहरू, PCR टेस्ट गर्ने ठाउँहरू, त्यसका निम्ति तालिम प्राप्त व्यक्तिहरू, यी सबै कुराहरूका राम्रो व्यवस्था गर्यो। अब अहिले हामीले भ्याक्सिन ल्याइसकेका छौँ, भ्याक्सिन आइरहेको छ, हामी खोप लगाइरहेका छौँ र खोपको सिलसिला अगाडि बढेको छ। हामीले सम्पूर्ण जनतालाई आवश्यक पर्दा अनिवार्य उसको परीक्षणको व्यवस्था गर्यौँ, PCR टेस्टको व्यवस्था गर्यौँ, आवश्यक पर्ने सबैलाई निःशुल्क। त्यसै गरी हामीले भ्याक्सिन पनि सम्पूर्ण जनतालाई निःशुल्क भ्याक्सिन भनेको छ। निःशुल्क भ्याक्सिन उपलब्ध गराउने काम चालु छ। त्यसकारण मैले धेरै केही बनिरहनु पर्ने जस्तो लाग्दैन। अब भ्याक्सिन पनि नियन्त्रणमा आएको छ र हामी छिटै यसलाई खोपद्वारा नियन्त्रण गर्छौँ। तैपनि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अझै केही समय हामीले मास्क लगाउने, सामाजिक दूरी सकेसम्म कायम गर्ने, सास जुझ्ने स्थिति नहुने, एक आपसमा नछुने भर्सक, यस प्रकारका विधिहरू अपनाउने, घर फर्केपछि नाक सफा गर्ने, हातमुख धुने, सरसफाइमा ध्यान दिने, खाना ताजा खाने आदि कुराहरूमा फेरि पनि सतर्कता अपनाउन जरुरी छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अझै भ्याक्सिन आए पनि भ्याक्सिन 100% भरपर्दो हुँदैन। त्यसकारण हामीले फेरि पनि केही सावधानीका कुराहरू अपनाउने गर्नुपर्छ जबसम्म भ्याक्सिन सम्पूर्ण रूपमा बगाइँदैन। म यहाँहरूलाई त्यस कुरामा पनि आग्रह गर्न चाहन्छु। तर अब हामीले एक ढङ्गले भन्ने हो भने भ्याक्सिनलाई पराजित गरिसकेका छौँ, के अरे कोभिड-19लाई पराजित गरिसकेका छौँ, भ्याक्सिन आइसकेको छ। त्यसकारण अब हामी विकास निर्माणका काममा, देश बनाउने काममा अगाडि बढ्न सक्छौँ। हामीले अलिकति आफूलाई पनि संयमित राख्ने, अश्लील अपशब्द नबोल्ने, सभ्य समाज हो नेपाली समाज भनेको भनेर दुनियाँलाई चिनाउने, नेपालीहरू मृदुभाषी हुन्छन्, जथाभावी बोल्दैनन्, अरूलाई होच्याउने र अपमान गर्ने गर्दैनन्, बेइज्जत गर्ने गर्दैनन्, अत्यन्तै मर्यादित र सभ्य जाति हो नेपाली भन्ने कुरा हामीले दुनियाँमा स्थापित गर्नुपर्छ। त्यतापट्टि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। सबैले यी कुराहरूमा हाम्रो सभ्य परम्परा, मर्यादित परम्परा, सुसंस्कृत परम्परा, यी कुराहरूलाई कायम राख्नुपर्दछ। हाम्रो कलाकार टिमलाई म धन्यवाद भन्न चाहन्छु। भाइ बहिनीहरू, छोराछोरीहरूले बहुतै राम्रा गीतहरू, बहुतै राम्रा नृत्यहरू प्रस्तुत गर्नुभएको छ र खास गरी महिलाहरूले वाद्यवादनमा पनि आफ्नो कला देखाउनु भएको छ, क्षमता देखाउनु भएको छ। म यस सांस्कृतिक टिमलाई वाद्यवादनमा अलिकति मजबुत हुनका लागि 1 लाख रुपियाँ दिन्छु र कार्यक्रमहरूमा प्रदर्शन गर्नका लागि उहाँहरूलाई कपडा सपडा चाहिन्छ, नकली सुन चाहिन्छ, के चाहिन्छ, त्यो सबै किन्नका लागि पनि 50,000 थप दिन्छु गरेर 1.5 लाख रुपियाँ तपाईँहरूलाई पठाइदिन्छु। मैले कलाकार नानीहरूलाई जसलाई प्रोत्साहन हुन सकोस् कि तपाईँहरू सिन्धुलीगढीका गौरव गाथाहरू गाउन सक्नुहोस्, सिन्धुलीगढीका सुन्दरताको गीत गाउन सक्नुहोस्, नेपालको सुन्दरताको गीत गाउन सक्नुहोस्, नेपालीको सुन्दरताको गीत गाउन सक्नुहोस्, नेपालीहरूको मनदेखिको पारस्परिक स्नेह सद्भाव र माया प्रीतिका गीत गाउन सक्नुहोस्, तपाईँहरू विकास निर्माणका गीतहरू गाउन सक्नुहोस्,
त्यसका लागि तपाईँहरू नयाँ नयाँ वाद्यवादन किन्न सक्नुहोस्, तपाईँहरू त्यसमा सिक्न सक्नुहोस्, राम्रो अभ्यास बढाउनुहोस् र जहाँ पुग्छ सिन्धुलीको सांस्कृतिक टिम त्यसले मचायो तल्का भन्ने स्थिति बनाउनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अब सबै दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दै यस हामीले आज शिलान्यास गरेको कार्यको यथा समयमै वा समय अगावै सम्पन्न होस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।